हामीले तपाईलाई थिङ्क एन्ड ग्रो रिच, सोच्नुहोस् र धनी बन्नुहोस् पुस्तक सुनाइरहेका छौँ र तपाईँले सुनिरहेको पुस्तकबाट जुन कुराहरू बताइएका छन् ती कुराहरूलाई तपाईँले जीवनमा लागू गर्ने कोसिस गर्नुभएको छ कि छैन? कमेन्ट बक्समा कृपया कमेन्ट गर्नुहोला, दिल खोलेर कमेन्ट गर्नुहोला। किनकि यदि तपाईँले आफ्नो जीवनमा लागू गर्नुभएको छैन भने किन गर्नुभएको छैन र गर्नुभएको छ भने कुन पोइन्टलाई ठिक लागेर तपाईँले आफ्नो जीवनमा लागू गर्नुभएको छ त्यो कमेन्ट कृपया कमेन्ट बक्समा गरिदिनुहोला। यसकारण तपाईँको निम्ति मैले एउटा अध्याय राखेको छु कि तपाईँले त्यो चिजलाई दोहोऱ्याएर सुन्न सक्नुहोस्, तपाईँले त्यो चिजलाई पटक पटक सुन्न सक्नुहोस् र त्यहाँ सिकेको र सुनेको चिजलाई जीवनमा इम्प्लिमेन्ट गर्न सक्ने प्रयास गर्नुहोस्। तपाईँको निम्ति मैले सम्पूर्ण पुस्तक पनि राख्न सक्थेँ, तर मैले सोचेँ कि तपाईँलाई मैले एउटा अध्याय राखेँ भने तपाईँले बाध्यताले पनि त्यो पुस्तकलाई दोहोऱ्याएर सुन्नुपर्ने अवस्था आउँछ। तपाईँले सम्पूर्ण पुस्तकलाई छुट्टा छुट्टै तरिकाले सुन्न सक्नुहुन्न। त्यसै कारणले तपाईँको निम्ति मैले एउटा अध्याय बनाएर राखिरहेको छु। तपाईँले सिकेको कुरा जीवनमा लागू गर्नु भएन भने त्यसको कुनै पनि अर्थ रहन्न। तपाईँले सिकेको चिजको पनि अर्थ रहन्न र तपाईँले सुनेको चिजको पनि अर्थ रहन्न। ज्ञानलाई जबसम्म व्यवहारिक जीवनमा उतारिँदैन त्यसको कुनै पनि अर्थ रहन्न। आउनुहोस् अब सुरु गरौँ आत्मसुझाव, सम्पन्नताको दिशामा तेस्रो कदम। अवचेतन मस्तिष्कलाई प्रभाव पार्ने तरिका। पाँचौं इन्द्रियको माध्यमले हाम्रो मस्तिष्कसम्म पुर्याउने सबै सुझाव आत्मसुझाव अटो सजेसनको श्रेणीमा पर्छन्। यसमा आफूलाई दिइएको सुझाव पनि पर्छ। अर्को शब्दमा भन्ने हो भने आत्मसुझाव आफैलाई दिइएको सुझाव हो। यो अवचेतन मस्तिष्कसँग गरिने संवादको प्रमुख माध्यम हो। तपाईँले आफ्नो प्रबल विचारलाई चेतन मस्तिष्कमा रहने अनुमति दिनुभयो भने त्यो आफै अवचेतन मस्तिष्कसम्म पुग्छ र मस्तिष्कलाई प्रभावित गर्छ। यो प्रक्रिया आत्मसुझावको सिद्धान्तद्वारा हुन्छ। नकारात्मक र सकारात्मक दुवै विचारमा यो लागू हुन्छ। प्रकृतिले व्यक्तिलाई फरक तरिकाले बनाइदिएको छ। व्यक्तिले आफ्नो अवचेतन मस्तिष्कसँग पहुँच रहेको विचारलाई पुरै नियन्त्रणमा राख्न सक्छ। यसको अर्थ व्यक्तिले सधैँ यस नियन्त्रणको प्रयोग गर्छ भन्ने होइन। यसलाई नियन्त्रण नगरेकै कारण यति धेरै मानिस जीवनभर गरिब बनिरहन्छन्। भनिन्छ अवचेतन मस्तिष्क एउटा बगैँचा जस्तै हो। यसमा राम्रो बाली लाग्ने बीज नरोपेको खण्डमा उत्पादन पनि राम्रो हुन सक्दैन। त्यसबेला बीजलाई अनुपयोगी झारपातले छोप्छ। आत्मसुझाव नियन्त्रण गर्ने एक खालको एजेन्सी हो जसद्वारा व्यक्तिले आफ्नो अवचेतन मस्तिष्कको यस बगैँचामा सकारात्मक र रचनात्मक प्रकृतिको बीज रोप्न सक्छ, अथवा उसले त्यसको सही हेरचाह गर्दैन र नकारात्मक प्रकृतिको विचारलाई यसभित्र आउने अनुमति दिन्छ। धनलाई आफ्नो हातमा हेर्नुहोस् र महसुस गर्नुहोस्। इच्छा सम्बन्धी अध्यायमा 6वटा कदम दिएका थिए। तीमध्ये अन्तिम कदममा तपाईँलाई एउटा निर्देशन दिएको छ जसअनुसार तपाईँ प्रत्येक दिन 2 पटक धनको इच्छाको बारेमा लेखिएको आफ्नो वक्तव्यलाई जोडसँग पढ्नुहोस्। त्यो धन आफूसितै भएको कल्पना गर्नुहोस्, आफू त्यसको स्वामी बनेको रचना गर्नुहोस्। यस निर्देशनको पालना पूर्ण आस्थाका साथ गर्नुभयो भने तपाईँले आफ्नो इच्छित वस्तुलाई सिधै आफ्नो अवचेतन मस्तिष्कसम्म पुर्याउनुहुन्छ। यस तरिकाले पटक पटक दोहोऱ्याउनाले तपाईँ विचारको एउटै बानी बसाउन सक्नुहुन्छ। यसले इच्छालाई यसको आर्थिक समतुल्यमा बदल्नको लागि सही प्रयास गराउन तपाईँलाई मद्दत गर्छ। एकपटक अध्याय 2 मा बताइएको कदमतर्फ फर्कनुहोस्। अगाडि बढ्नुभन्दा पहिले त्यसलाई 2 पटक सावधानीपूर्वक पढ्नुहोस्। त्यसपछि तपाईँ मास्टरमाइन्ड समूहको सङ्गठनको बारेमा दिइएको 4वटा कदमलाई सावधानीपूर्वक पढ्नुहोस्। यसको वर्णन सुव्यवस्थित योजना सम्बन्धी अध्यायमा छ। याद राख्नुहोस्, आफ्नो इच्छाको वक्तव्य जोडले पढ्ने समयमा तपाईँ धनको चेतना विकसित गर्ने प्रयास गरिरहनु भएको हुन्छ। केवल शब्दलाई पढ्नाले काम चल्दैन। तपाईँको शब्दमा प्रबल भावना या इच्छा हुनुपर्छ। तपाईँको अवचेतन मस्तिष्कले प्रबल भावना र इच्छा भएको विचारलाई चिन्छ, सोही अनुसार काम गर्छ। यो अति महत्त्वपूर्ण तथ्य हो। यसलाई प्रत्येक अध्यायमा दोहोऱ्याउनुहोला।
आत्मसुझावको सिद्धान्त पालना गर्ने अधिकांश मानिसलाई यसको अपेक्षित परिणाम प्राप्त हुँदैन। यसलाई बुझ्न नसक्नु त्यसको कारण हो। साधारण भावरहित शब्दले अवचेतन मस्तिष्कलाई प्रभावित गर्दैन। आस्था र भावनासहित शब्द वा विचारलाई अवचेतन मस्तिष्कसम्म पुर्याउने तरिका नसिकेसम्म तपाईँलाई राम्रो परिणाम प्राप्त हुँदैन। पहिलोपटक कोसिस गर्दा तपाईँलाई आफ्नो भावनामाथि नियन्त्रण गर्न सक्दिन जस्तो लाग्न सक्छ, या यसलाई सही तरिकाले अभिव्यक्त गर्न सक्दिन जस्तो लाग्छ। यस्तोमा तपाईँ हताश नहुनुहोस्। याद राख्नुहोस्, आफ्नो भावनामाथि नियन्त्रण नसकिने भन्ने हुँदैन, तर केही नदिइकन बदलामा केही प्राप्त हुँदैन। आफ्नो अवचेतन मस्तिष्कलाई प्रभावित गर्ने सामर्थ्य प्राप्त गर्नको लागि तपाईँले मूल्य चुकाउनुपर्छ। त्यो मूल्य हो यहाँ दिइएको सिद्धान्तलाई अनुसरण गर्ने लगन। तपाईँ यसभन्दा कम मूल्यमा आफ्नो सामर्थ्य वा योग्यता विकसित गर्न सक्नुहुन्न। केवल तपाईँले नै जुन पुरस्कारका लागि प्रयास गरिरहनु भएको छ त्यसको लागि मूल्य चुकाउनु पर्छ या पर्दैन भनेर निर्णय गर्नुहोस्। आफ्नो धन सम्बन्धी चेतना जति उच्च छ त्यति नै मूल्य चुकाउनु पर्ने हुन्छ। तपाईँको इच्छा दन बलेको आगो जस्तै बलियो हुनुपर्छ। त्यस बेलासम्म आत्मसुझावको सिद्धान्तको प्रयोग गर्ने तपाईँको योग्यता धेरै हदसम्म इच्छामा एकाग्रचित्त हुने क्षमतामा निर्भर रहन्छ। एकाग्रता शक्तिलाई कसरी प्रबल गर्ने? दोस्रो अध्यायमा दिइएका 6वटा कदमसित सम्बन्धित निर्देशनलाई अनुसरण गर्न सुरु गर्दा तपाईँले एकाग्रताको सिद्धान्त प्रयोग गर्नु आवश्यक हुन्छ। यहाँ तपाईँलाई कसरी एकाग्रताको धेरै प्रभावकारी प्रयोग गर्ने भन्ने बारेमा सुझाव दिइँदैछ। सुरुमा तपाईँ ती 6 कदममध्ये पहिलो कदमलाई प्रयोग गर्न सुरु गर्नुहोस्। पहिलो कदमले तपाईँलाई निर्देशन दिन्छ, तपाईँको मस्तिष्कमा आफूले चाहे जति धनराशि निर्धारित गर्नुहोस्। त्यसपछि आफ्नो आँखा बन्द गरेर पुरै ध्यान त्यस धनराशिमा केन्द्रित गर्नुहोस्। धनराशिलाई भौतिक रूपमा साँच्चै नदेख्ने बेलासम्म केन्द्रित रहनुहोस्। प्रत्येक दिन कमसे कम एक पटक यस्तो गर्नुहोस्। आफूलाई त्यति नै धनराशिको स्वामीको रूपमा हेर्नुहोस्। यहाँ एउटा अत्यन्तै महत्त्वपूर्ण तथ्य प्रस्तुत गरिँदैछ, जस अनुसार अवचेतन मस्तिष्कले आस्थाको भावनासहित दिएको निर्देशनलाई स्वीकार गर्छ, सोही आदेश अनुसार काम गर्छ। यस्तो आदेशलाई पटक पटक दोहोऱ्याउनुपर्छ। बल्ल अवचेतन मस्तिष्कले ती आदेशलाई पालना गर्छ। माथिको तथ्यलाई अनुसरण गर्दै तपाईँ एउटा सम्भावनामाथि विचार गर्नुहोस्। मानौँ तपाईँ आफ्नो अवचेतन मस्तिष्कलाई पूर्ण रूपले धोका दिइरहनु भएको छ। त्यसबेला तपाईँ आफ्नो विश्वास अनुसार मस्तिष्कलाई पनि विश्वास दिलाइरहनु भएको हुन्छ। तपाईँले कल्पना गरिरहेको धनराशिले तपाईँलाई पर्खिरहेको छ। यसलाई प्राप्त गर्ने समयको नजिक पुग्ने अब तपाईँको अवचेतन मस्तिष्कको काम हो। यसले तपाईँलाई त्यस धनराशि प्राप्त गर्ने व्यवहारिक तरिका वा योजना बताउँछ, जुन तपाईँको अधिकार पनि हो। माथि दिइएको सल्लाह अनुसारको विचारलाई आफ्नो कल्पनामा पुर्याउनुहोस्। यस पश्चात हेर्नुहोस् तपाईँको कल्पना या इच्छाको रूपान्तरणले पैसा कमाउने व्यवहारिक तरिकाको बारेमा सुझाव दिन के गर्न सक्छ या गर्नेछ। आफ्नो सेवा वा वस्तुको बदलामा आफ्नो इच्छित धनराशि प्राप्त गर्न चाहने कुनै निश्चित योजनालाई कहिले नपर्खिनुहोस्। बरु तत्कालै आफूलाई त्यस धनराशिको स्वामीको रूपमा हेर्न थाल्नुहोस्। तपाईँको अवचेतन मस्तिष्कले तपाईँलाई आवश्यक पर्ने योजनाको सुझाव दिनेछ। त्यस योजनाको बारेमा सतर्क रहनुहोस्। त्यो प्रकट हुँदा तत्काल काम सुरु गर्नुहोस्। योजना सायद तपाईँको मस्तिष्कमा 6औं इन्द्रियद्वारा प्रेरणाको रूपमा आउनेछ। त्यसलाई सम्मान गर्नुहोस्। त्यो प्राप्त हुँदा तपाईँ त्यस अनुसार काम गर्न सुरु गर्नुहोस्। 6वटा कदम मध्ये 4थो कदममा तपाईँलाई एउटा निर्देशन गरिएको छ। आफ्नो इच्छालाई वास्तविकतामा बदल्नको लागि एक निश्चित योजना बनाउनुहोस्। तत्कालै त्यस योजनालाई कार्यरूपमा बदल्न सुरु गर्नुहोस्। तपाईँले यस निर्देशनको अनुसरण माथिको अनुच्छेदमा बताइएको तरिकाले गर्नुपर्नेछ। इच्छा रूपान्तरणद्वारा धन कमाउने योजना बनाउनु हुँदा तपाईँ आफ्नो तर्कमा विश्वास नगर्नुहोस्। तपाईँको तार्किक क्षमता आलसी खालको हुन सक्छ। यदि तपाईँ पूर्ण रूपले तर्कमा निर्भर रहनुहुन्छ भने त्यसले तपाईँलाई निराश बनाउन सक्छ। तपाईँ आफूले पाउन चाहने धनराशिलाई वास्तविक कल्पनामा हेर्नुहुन्छ भने त्यसको सजीव चित्र हेर्नुहोस्। आफ्नै आँखा अगाडि त्यो वस्तु पाएको हेर्नुहोस्। त्यस धनको बदलामा आफूले कुनै सेवा वा वस्तु दिएको हेर्नुहोस्। यो काम अति महत्त्वपूर्ण छ। अवचेतन मस्तिष्कलाई प्रेरित गर्ने 6वटा कदम। दोस्रो अध्यायमा 6वटा कदमको सम्बन्धमा दिइएको निर्देशनलाई अब संक्षेपमा उल्लेख गरिँदैछ। यस अध्यायको सिद्धान्तलाई जोडेर अब यस प्रकार बताउन सकिन्छ। पहिलो, कुनै शान्त ठाउँमा जानुहोस्। राति ओछ्यानमा सबभन्दा उचित हुन्छ, जहाँ कुनै अवरोध नहोस्।
त्यसपछि आफ्नो आँखा बन्द गर्नुहोस्। त्यस धनराशिको बारेमा लेखिएको वक्तव्य जोडले दोहोऱ्याउनुहोस्। आफ्नो शब्दलाई सुन्न सक्ने गरी दोहोऱ्याउनुहोस्। आफूले जम्मा गर्न चाहेको धन, त्यसलाई प्राप्त गर्ने समय सीमा र त्यसको बदलामा तपाईँले दिन चाहने सेवा वा वस्तुको वर्णन गर्नुहोस्। अब तपाईँले आफूलाई पहिलेदेखि त्यस धनको स्वामी भएको पाउनुहुनेछ। उदाहरणको लागि, आजभन्दा 5 वर्षपछि जनवरीसम्म तपाईँ $50,000 कमाउन चाहनुहुन्छ। त्यस धनको बदलामा सेल्सम्यानको रूपमा आफ्नो व्यक्तिगत सेवा दिन चाहनुहुन्छ। त्यसबेला तपाईँको लक्ष्यको लिखित वक्तव्य तल दिए जस्तै हुनुपर्छ। हेर्नुहोस् त्यो वक्तव्य। जनवरी 20 सम्म मसँग $50,000 हुनेछ। यस क्रममा यो रकम मसित समयसम्ममा विविध मात्रामा आउनेछ। यस पैसाको बदलामा मैले ... जुन ... भनिएको छ त्यस ठाउँमा आफूले बेच्न चाहेको सेवा वा वस्तुको नाम लेख्नुहोस् अनि भन्नुहोस्, सेल्सम्यानको रूपमा सर्वश्रेष्ठ क्षमताले सेवा दिनेछु। अधिकतम सम्भव मात्रा र अधिकतम गुणात्मकता प्रदान गर्नेछु। मलाई विश्वास छ मसँग यति पैसा हुनेछ। यस धनलाई आफ्नै आँखाको सामुन्ने देख्न सक्ने ममा आस्था छ। म यसलाई आफ्नो हातले छुन सकिरहेको छु। यसले मलाई पर्खिरहेको छ। यो मेरो हातमा आउनेछ। मैले सेवा दिएकै अनुपातमा आउनेछ। यति धन कमाउन सक्ने योजनालाई म पर्खिरहेको छु। त्यो योजना मिल्ने बित्तिकै मैले त्यसलाई अनुसरण गर्न सुरु गर्नेछु। दोस्रो, यस कार्यक्रमलाई बिहान र बेलुका दोहोऱ्याउनुहोस्। कल्पनामा आफूले कमाउन चाहेको धनराशिलाई नदेख्दासम्म दोहोऱ्याइरहनुहोस्। तेस्रो, आफ्नो वक्तव्यको लिखित प्रतिलाई बिहान र बेलुका देख्न सकिने ठाउँमा राख्नुहोस्। त्यसलाई सुत्नुभन्दा ठिक पहिला र उठ्ने बित्तिकै पढ्नुहोस्। याद नहुँदासम्म पढ्न छोड्दै नछोड्नुहोस्। याद राख्नुहोस्, यी निर्देशनलाई पालना गर्नुहुँदा तपाईँले आत्मसुझावको सिद्धान्तलाई पालना गरिरहनु भएको हुन्छ। यस सिद्धान्तको लक्ष्य तपाईँको अवचेतन मस्तिष्कलाई आदेश दिनु हो। तपाईँको अवचेतन मस्तिष्कले भावनासहित यसमा पुर्याइने निर्देशन अनुरूप काम गर्नेछ। आस्था सबै भावनामध्ये प्रबल र रचनात्मक भावना हो। आस्थाको अध्यायमा दिएको निर्देशनको अनुसरण गर्नुहोस्। सुरुमा यी निर्देशन तपाईँलाई अव्यावहारिक या अमूर्त लाग्न सक्छन्। यसबाट दुखित नहुनुहोस्। सुरुवातमा जतिसुकै अव्यावहारिक र अमूर्त लागे पनि तपाईँ निर्देशनलाई पालना गरिरहनुहोस्। यदि तपाईँ शब्द र काम दुवैद्वारा निर्देशनलाई पालना गरिरहनुहुन्छ भने तपाईँको सामुन्ने एउटा नयाँ संसार खुल्ने समय चाँडै आउनेछ। मानसिक शक्तिको रहस्य। सबै नयाँ विचारप्रति शङ्काको भाव राख्ने मानिसको स्वभाव हुन्छ। यदि तपाईँले माथिका निर्देशनलाई पालना गर्नुभयो भने तपाईँको शङ्का आस्थामा बदलिनेछ। केही दार्शनिकले भनेका छन्, यस धरतीमा मानिसहरू आफ्नो भाग्यको निर्माता आफै हुन्। उनीहरूमध्ये अधिकांश आफू आफ्नो भाग्यको निर्माता किन हुन् भन्ने भुलेका छन्। यस अध्यायमा यस कुरालाई राम्रोसँग बुझाइएको छ। मानिस आफ्नो भाग्यको, खास गरी आर्थिक भाग्यको निर्माता बन्न सक्छ। मानिस स्वयं र आफ्नो वरिपरिको वातावरणको निर्माता बन्न सक्छ। यसको कारण हो उसित आफ्नो अवचेतन मस्तिष्कलाई प्रभावित गर्ने शक्ति छ। इच्छालाई धनमा रूपान्तरित गर्ने तरिकामा आत्मसुझावको प्रयोग सामेल छ, जसद्वारा व्यक्ति आफ्नो अवचेतन मस्तिष्कसम्म पुग्न सक्छ, त्यसलाई प्रभावित गर्न सक्छ। बाँकी सिद्धान्त केवल औजार हो जसद्वारा आत्मसुझावको प्रयोग गरिन्छ। यस विचारलाई आफ्नो मस्तिष्कमा राख्नुहोस्। त्यसपछि तपाईँ सधैँ आत्मसुझावले तपाईँको भौतिक सफलतामा कति महत्त्वपूर्ण योगदान दिन्छ भनेर सचेत रहनुहुनेछ। यस पुस्तकमा बताइएको तरिकाले आत्मसुझावको मद्दतद्वारा तपाईँ आफ्नो प्रयासबाट कतिको धन आर्जन गर्न चाहनुहुन्छ भन्ने प्रति होसियार रहनुहुनेछ। पुरै पुस्तक पढ्दै गर्दा पनि तपाईँ फेरि यस अध्यायमा फर्किनुहोस्। भावना तथा कामको दृष्टिले यस निर्देशनको अनुसरण गर्नुहोस्। पुरै अध्यायलाई प्रत्येक रात एकपटक जोडले पढ्नुहोस्। यसमा पूर्ण रूपले विश्वास नभएसम्म यो प्रक्रिया जारी राख्नुहोस्। आत्मसुझावको सिद्धान्त दमदार छ। तपाईँले सबै चिज पाउन सक्नुहुन्छ भनेर यसमा दाबी गरिएको छ। पढ्दै गर्दा तपाईँ प्रत्येक आफूलाई प्रभावित गरेको वाक्यलाई रेखाङ्कित गर्नुहोस्। यस निर्देशनलाई पूर्ण रूपले पालना गर्नुहोस्। यसले तपाईँ सफलताको सिद्धान्तलाई कसरी बुझ्नुहुन्छ र आफ्नो जीवनमा कसरी उतार्नुहुन्छ भनेर बताइनेछ। प्रत्येक कठिन घडीमा, असफलतामा र दुःखमा यस बराबर या यसभन्दा बढी लाभको बीज लुकेको हुन्छ।